चार वर्ष भयो होटल यतिको हामीलाई भमरामा राख्ने हामी हामी खुल्लै छ मजदुर पाएर छ मजदुर टोटल बन्द छ पचास पचपन्न वर्ष भइसक्यो हाम्रो अहिले चाहिँ एकदमै मिसयुज गरेर चाहिँ आफूले करोडौँ पैसा ब्याङ्कमा लिनुभन्दा मजदुर पैसा चलाएर चाहिँ रेकर्ड पनि रहन्छ रेकर्ड मजदुरको तपाईँको 14 लाख जम्मा भएर छ 35 वर्षमा होटेल चाहिँ आफ्नो सञ्चालन रहिरहने होटेल सञ्चालन रहिरहेछ तपाईँले चाहिँ आज भव्य पार्टी छ यस्ता सधैँ भइरहन्छन् अत्या भन्छन् अनि अर्को तपाईँले के भन्नु भने क्यासिनो एक्ट अन्तर्गत होटेल सञ्चालन भएको खण्डमा मात्रै क्यासिनो चल्न पाइन्छ भने यो क्यासिनो आज 42 महिना निरन्तर सञ्चालनमा छ सञ्चालन छ दिएर कोभिडको बेला युनियनका मान्छेहरू हिजो खाना हामी सँगै भएका खाना धौधौ भएका मान्छेहरू आज 70 लाख 80 लाखको गाडी चढ्ने त्यसपछि घर काठमाडौँ दुई दुईवटा तिनवटा घर जग्गा जोड्ने भयो युनियनका 8-10 जना मान्छे ल अहिले सेवा सुविधा नदिए पनि सञ्चयको नारीको झिकेर देऊ न बाबा त्यो पनि दिएको छैन सर्वोच्चमा स्टे अर्डर हाल्ने झुट बोल्ने न्यायालयलाई नि एउटा घुम्रामा राखिदिने अब हामी म त 6 महिना पाल आउँछ भेट्न मिल्दैन फेरि 6 महिना पछाडि जान्छ मैले 22 पाउनु पर्ने साहबहरूले के भन्नुहुन्छ त यहाँ भेट्दाखेरि पैसा छैन लोन लिँदैछौँ दाइ तपाईँको पैसा आउँछ पैसै छैन रे 5 स्टार होटेल छ भन्नुभयो अब मैले त्यही सुने मैले त्यही भन्नुभयो उहाँहरूले पैसै दिँदैन उधार 13-14 महिना भयो साथीले राइनामा दिनुभएको अहिलेसम्म 1 रुपियाँ पनि कसैको पैसा दिएको छैन 40 वर्ष कमाएको पैसा हाम्रो ब्याज तिरेर सिद्धियो अब यसमा चाहिँ होटल म्यानेजमेन्टले हामीलाई तिरोस् भनेर हाम्रो त्यो यो आन्दोलन हामीले जारी अनि स्टे अर्डर लिएर वर्षदेखि तपाईँलाई यसरी नै झुलाइरहेको छ यो होटल अर्डर 4 वर्ष टक्रेको 44 महिना भयो ट्याक्कै 44 महिना भयो हामीलाई चाहिँ अन्याय नै परेको भएर हामी चाहिँ यसरी विगतदेखि नै यो कार्यक्रममा छौँ नागरिक लगानी कोषको पैसा समेत नदिएको अनि हाम्रो चाहिँ बिदादेखि लिएर होटल चाहिँ बन्द गर्ने भित्र चाहिँ कार्यक्रम गर्ने कुरा भनौँ तपाईँ कुन कतिमा चालु हुन्छ यहाँ हामी अब यहाँ बस्छौँ अब यहाँ अनसन बस्छौँ अनेक बस्छौँ कानुनले दिएका हामी चाह्यो भने यत्रो भिडले हामी जे पनि देखिहाल्नु पर्यो यो देशमा त तोडफोड ढुङ्गाने जम्मै कुरा हुन्छ सुनिन्छ यो देशमा होइन अब यो देशमा न्यायालय भनेको सबभन्दा अन्याय गर्ने ठाउँ मलाई न्यायालयलाई सर्वोच्च अदालतलाई किन भन्दाखेरि नमस्कार अनि हार्दिक स्वागत छ वेब खबर हेर्दै हुनुहुन्छ यतिखेर होटेल अन्नपूर्णमा छौँ र यतिखेर यहाँको कर्मचारीहरूले तलब नपाएको र रोजगार दिन पऱ्यो र तलब पनि दिनु पऱ्यो भने जस्ता उहाँहरूको माग राख्दा यतिखेर यो 5 स्टार होटेल अन्नपूर्ण दरबार मार्गमा छ जुन चाहिँ तपाईँहरूले पनि सुन्दै आउनु भएको नाम हो र आज त्यही होटेलको अगाडि यहाँको कर्मचारीहरू जो लामो समयदेखि यहाँ काम गर्नुहुन्छ उहाँहरूले हातमा ब्यानर लिएर यतिखेर त यो होटेलको गेट अगाडि नै तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरू शान्तिपूर्ण आन्दोलनमा उत्रिनु भएको छ विभिन्न ब्यानरहरू उहाँले हातमा राख्नु भएको छ मजदुर मार्न पाइँदैन अदालतको फैसला कार्यान्वयन गर भन्ने जस्ता कुराहरू छ यहाँ के भएको वास्तविकता मजदुरहरू किन यसरी गेटको अगाडि आउनु भएको छ यथार्थ कुरा के हो भनेर हामी उहाँहरूसँगै बुझ्ने कोसिस गर्नेछौँ र तपाईँहरू यो दृश्य देखिराख्दाखेरि तपाईँहरू त के भन्न चाहनुहुन्छ मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा पक्कै पनि व्यक्त गर्नुहोला र होटेल अन्नपूर्ण जस्तो नाम चलेको होटेल जुन चाहिँ दरबार मार्गमा छ आज त्यही होटेलको अगाडि कर्मचारीहरू आएर यसरी आन्दोलन गरिराख्दाखेरि 5 स्टार होटेलको एउटा रेपुटेसन त जान्छ नै पक्कै पनि र कर्मचारीहरूले पनि स्यालेरी टाइममा नपाएको भन्नेहरू गुनासोहरू धेरै छ र अगाडिदेखि हामी यहाँ कुराकानी गर्ने कोसिस गर्नेछौँ के हो त वास्तविकता र यहाँ कर्मचारी जो हातमा ब्यानर लिएर उभिनु भएको छ उहाँहरूसँग नै कुराकानी गर्नेछौँ दर्शकहरू के भयो दाइ के आइलाग्यो तपाईँहरू यसरी यो होटेल अगाडि आन्दोलन गर्दै हुनुहुन्छ होटेलमा के हो रोजगार दिए भनिराख्नु भएको छ के हो खास वास्तविकता हामीले बुझ्न सक्छौँ कोभिडको नाउँमा चाहिँ नि यो धेरै पहिलेदेखि नै होटेल बन्द गरेको हाम्रो सेवा सुविधाहरू चाहिँ नि नदिएको ग्रेजुएटदेखि कोभिडदेखि नदिएको हाम्रो सञ्चय कोषको पैसा र चाहिँ नि नागरिक लगानी कोषको पैसा समेत नदिएको अनि हाम्रो चाहिँ नि बिदादेखि लिएर होटेल चाहिँ बन्द गर्ने भित्र चाहिँ कार्यक्रम गर्ने रेन्टल गर्ने त्यसकारण चाहिँ नि हामीलाई चाहिँ अन्याय नै परेको भएर हामी चाहिँ यसरी विगतदेखि नै यो कार्यक्रममा छौँ हामीले यसो भनिराख्दाखेरि होटेल खुल्ला छ भनेपछि यहाँ तपाईँले त होटेल खुल्ला गर्नु पऱ्यो रोजगार दिए भनिराख्नु भएको छ होटेल त खुलिरहेछ तर भित्र चाहिँ उनीहरूले चाहिँ त्यहाँको भेन्यू चाहिँ अरूलाई बेच्ने हामी यहाँको थाई कर्मचारीहरूलाई चाहिँ बाहिर राख्ने यसरी चाहिँ नि कन्ट्याक्ट करारका कर्मचारी ल्याएर चाहिँ नि राख्ने त्यस्तो भइरहेको छ तपाईँहरूलाई त पहिलाको कर्मचारीले पुरानो कर्मचारीले निकालेको भनेर हामीलाई निकालेको छैन होटेलमा काम गर्न दिएको छैन हामीलाई होटेलमा काम गर्न दिएको छैन हाम्रो पाउने पाकेको सेवा सुविधा पनि उनीहरूले चाहिँ नि हाम्रो चाहिँ नि रोकेर राखेको छ पैसाहरू लिनु बाँकी छ तपाईँको व्यक्तिगतै मेरो व्यक्तिगतमा चाहिँ नि म यो होटेलमा 20 वर्ष काम गरेँ 20 वर्षको मेरो बिदाको पैसादेखि लिएर ग्रेच्युटीहरूसम्म लगभग 15 लाख रुपियाँ चाहिँ हाम्रो हिसाबमा आउने तर उहाँहरूले चाहिँ त्यति आउँदैन भन्ने र तपाईँले जागिर छोडेर जानुहोस् हामी तपाईँहरूलाई राख्न सक्दैनौँ भन्ने जस्तो कुरा गर्नु त्यसो भन्नुभएको छ हाम्रो मुद्दा चाहिँ नि श्रम अदालतमा पनि छ श्रम अदालतमा हामीले जितेर उहाँहरू चाहिँ नि
सर्वोच्चमा गएर स्टे अर्डर लिएर आउनु भएको छ। अहिले अदालतको फैसला पनि मान्नु पर्यो भन्दै तपाईँले ब्यानर पनि दिएको थियो, के भनेको थियो अदालतले? अदालतले चाहिँ नि सम्पूर्ण सेवा सुविधा दिनु र होटल तुरुन्त खोलेर सरकारको निर्देशन अनुसार काम गर्नु, सरकार होटलले चाहिँ कोभिडको नाममा होटलले चाहिँ सरकारसँग धेरै फेसिलिटिज अनुदानहरू लिएको भन्ने, ऋणहरू एकदम सस्तो ब्याज दरमा लिएको र कर्मचारीको नाममा धेरै लिएको, तर हामीलाई चाहिँ केही पनि नदिएको अवस्थामा म चाहिँ विनोद थापा। दर्शकबिन देख्न सक्छौँ यो होटल अन्नपूर्णको प्राङ्गणबाट देखाउँदैछौँ, र मजदुर मार्न पाइँदैन भनेर यहाँ विभिन्न टी सर्ट नै लाएर आउनु भएको छ। होटल खोला, होटल खोले होइन र गाडीहरू चलिरहेको छ, के हो खासमा चाहिँ? 4 वर्ष भयो होटल यतिकै, हामीलाई भौँरामा राख्ने, हामी खुल्लै छ, मजदुर टोटल बन्द छ। तपाईँहरूले यहाँ विभिन्न होइन यहाँ ब्यानर हातमा बोकिराख्नु भएको छ, मजदुर मार्न पाइँदैन, तपाईँहरूलाई मारेकै हो। हाम्रो भन्दा एक नम्बर होटल खोल, 2 नम्बर बाहिर भएका मजदुरलाई चाहिँ रोजगारी दिए, 3 नम्बर अहिले नेपाल सरकारले चाहिँ हाम्रो सामाजिक सुरक्षामा लगिसकेपछि हाम्रो सञ्चय कोष र नागरिक लगानी कोष अहिलेसम्म रोकेको छ। हजुर, हामीले त्यहाँबाट हामीले लोन लिएका छौँ, त्यसको हामीले उल्टो ब्याज तिर्नु परेको छ। त्यसमा हामीले 40 वर्ष कमाएको पैसा हाम्रो ब्याज तिरेर सिद्धियो, अब यसमा चाहिँ होटल म्यानेजमेन्टले हामीलाई तिरोस् भनेर हाम्रो त्यो यो आन्दोलन हामीले जारी राख्यो। आन्दोलनबाट के छ तपाईँहरूको माग? तपाईँहरूको एउटा त अब होइन जागिर होटल अहिलेसम्म बन्द छ, होटल खोल्या छ भने बन्द छ भन्ने, भित्रभित्र रूपमा चलाउने क्यासिनो बन्द, होटेलमा क्यासिनो खोलिया छ, अब पार्टीभित्र चलाइरहेको छ, आज यो ठुलो कार्यक्रम छ, अब हामी मजदुर जम्मै बाहिर, यिनै मजदुर हो, यो प्ले कार्ड लिएर बसेका सबै टोटल तपाईँहरू 140 जना चाहिँ हामी बाहिर छौँ, मजदुर 400 जना मजदुरमा चाहिँ अरू जम्मै साथीहरूलाई चाहिँ यिनले विभिन्न चाहिँ लोभ लालचा देखाएर अब अहिलेसम्म तलब दिए पनि छैन, छोडेको जागिर पनि दिएको छ, पैसा पनि दिएको छैन, अब यो मजदुरहरूलाई चाहिँ हामीलाई यसै गरी चाहिँ भमरामा राख्ने, यो गर्दैछु ऊ गर्दैछु यहाँ गर्ने भनेर भन्ने, अनि हामीलाई चाहिँ होटल म खोल्ने यताउति गर्ने स्टे अर्डर लिएर वर्षदेखि तपाईँलाई यसरी नै झुलाइरहेको छ यो होटल अन्नपूर्ण। 4 वर्ष टक्रको 44 महिना भयो, ट्याक्कै 44 महिना भयो, अगाडि यसरी आन्दोलनमा उत्रिनु भएको छैन, छैन, पिसफुल एकदम पटक पटक अरू बेला एक दुईचोटि मिटिङ चाहिँ बस्यो, त्योभन्दा पछाडि चाहिँ हामीले मिटिङमा कस्ता कुराहरू प्रतिक्रिया दिनुभयो? दिन्छु, गर्छु, मुद्दा फिर्ता लिएँ भने, अनि हामीलाई मुद्दा फिर्ता लिएँ भनेर भन्दै गर्दाखेरि हाम्रो त्यो फसेको पैसा देऊ नि त हामीलाई, हामीले पाउने नेपाल सरकारले दिएको हाम्रो के पाउने हो, तिमीहरू 0 गर्छौ भने पनि हामी जान तयार, तर हाम्रो सेवा सुविधा के हो हामीलाई देऊ भन्दाखेरि त्यो पनि नदिने, अनि जहिले नि हात ठडाउने पैसा छैन भन्ने, अब भित्रभित्र के गरिरहेको छन् कसो गरिरहेको छन् हामीलाई के पनि थाहा छैन। पैसै नभएर नदिएको त होइन, तपाईँहरूलाई झुलाउँदै खोजेको भन्ने अथाह छ, पैसा अथाह छ, यत्रो वर्ष यो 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 होटल 50-55 वर्ष भइसक्यो, मार्यो हाम्रो अहिले चाहिँ नितान्त उहाँको यिनीहरूले चाहिँ हजुर हजुर फेरि पनि पुरानो सेवाहरूलाई रोजगार दियो भने होइन, हामीलाई 0 गरेर हामीले नेपाल सरकारले दिने जुन सेवा सुविधा छ हामीलाई सबै दियो, भोलि जानु तयार, हामी जानु तयार छौँ, हामीलाई यहाँ बसेर हाम्रो केही छैन, टोइलेट आउनु पनि दिँदैन, टोइलेटमा पनि यसो टोइलेट जानु पर्यो भने पनि हामी हामीलाई स्थायी कर्मचारीहरूलाई भित्र चिर्न दिँदैन गाडीले, 5 मिनट बाहिरै हुनुहुन्छ, तर भित्र कसले चलाइरहेको छ अहिले? अब खोइ इमेलमा ठेक्का दिएको छ भनेर भन्छ, ठेकदारहरू को हुन्, त्यो ठेकदारहरू पहिचान गर्नलाई हामी आज आएको यहाँ, तपाईँहरूलाई चाहिँ यो यसलाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति बुझिदिनु नै पर्यो, तपाईँ पत्रकार साथीहरूले बुझिदिनु भयो भने हामी मजदुरहरूलाई चाहिँ अलिकति सहिलो हुन्छ, हामीलाई धेरै मड्का परेको छ, यो मड्का पर्दा पर्दा पनि सहँदा सहँदा पनि यो सहनै नसकेर यो बाढी आएको, अन्त जागिर खान गयो भने त्यहीँ आएर राजीनामा देऊ भनेर भन्न आउँछ, अन्त काम गरेर जान, काम गर्नु पनि दिँदैन, यो फलाण्डामा चाहिँ काम गर्न पाएन, यहाँ राजीनामा दिएपछि मात्र जान पाउँछ, मैले चाहिँ राजीनामा त्यहाँ राजीनामा दिन पर्छ, यो ठाउँबाट म छोडेर जान्छु भन्दा नि तपाईँले छोडेर जान पाउनु भएको छैन, राजीनामा दिए भने मात्रै भन्छ, पैसा दिँदैन, उधार 13-14 महिना भयो साथीले राजीनामा दिनु भएको, अहिलेसम्म 1 रुपियाँ पनि कसैको पैसा दिएको छैन, राजीनामा दिएको साथीहरू अहिले यहीँ हुनुहुन्छ तर कसैको पनि 1 रुपियाँ पनि दिएको 14 महिना भयो, अनि यो हेपे हो कि पैसा नभएर नदिए हो कि, यो त अब तपाईँहरूले बुझ्नु होइन, तर यो जाना जाने सिधै मैले भने नि तपाईँ हाम्रो मुटुमा छातीमा टेकेर मुटु झिक्ने काम भइरहेको यो, अरू केही पनि भएको छैन, छोडे हिसाब किताबहरू आउनु पर्ने, यही दौरान छोडे कति वर्ष छोडे होइन, मेरो यही दौरानमा चाहिँ म आफै रिटायर भयो, मेरो अवधि मेरो सिद्धियो, अनि अवधिको लेटर पनि आयो, मलाई तपाईँको अवधि सिद्धियो भन्यो, हुन्छ पाउने सेवा सुविधाहरू अरू केही मेरो त्यो बाँकी रही रकम बिदादेखि लिएर सञ्चय कोषहरू सञ्चय कोष पाएँ, बिदा
अनि उपदान अन्य सुविधाहरू छ मेरो त्यहाँ बिदाको पैसाहरू भत्ताहरू छ हैन अनि लोनहरू पनि छ वेलफेयर भन्ने एउटा पैसा हाम्रो आफ्नै पैसा कटाएर राखेको पैसा छ त्यो पनि दिया छैन केही पनि दिएको छैन त्यो केही पनि दिएको छैन आउनु पनि सुविधाहरू के छ आज पुरा मेरो म रिटायर भएँ मेरो रिटायर नेपाल कानुन यही अफिसकै कानुन अनुसार मलाई दिनुपर्ने कुराहरू दिएर बाई बाई गर्दै म हजुरलाई नमस्कार गर्ने मेरो त्यति हो नमस्कार गरेर पसे नमस्कार गरेर निस्किने नेपाल सरकारको कति वर्षदेखि तपाईँलाई यसरी तपाईँको सेवा सुविधा दिनको लागि अड्काइरहेछ झुलाइरहेछ म पोहोर मङ्सिरबाट म रिटायर भएँ मङ्सिर 25 गतेबाट अब अहिले आउने मङ्सिर 25 गते एक वर्ष हुन्छ अब मैले मेरो पाउनुपर्ने रकमहरू 15 दिनभित्रमा 1 महिनाभित्रमा मैले पाइस पाउनु पर्ने साहबहरूले के भन्नुहुन्छ त यहाँ भेट्दाखेरि पैसा छैन लोन लिँदैछौँ दाइ तपाईँको पैसा आउँछ पैसै छैन रे फाइभ स्टार होटेल छ भन्नुभयो अब मैले त्यही सुने मैले त्यही भन्नुभयो उहाँहरूले बाई बाई सबैलाई सबको हजुरको शुभ नाम दाइ म एक केदार बहादुर थापा गार्डनरमा काम गर्थेँ बगैँचामा गार्डनमा है देख्न सक्छौँ दर्शक भिड यतिखेर होटेल अन्नपूर्णमा हामी बाटोमा गइरहेको बेला यतिखेर हातमा ब्यानर लिएर धेरै कर्मचारीहरू उहाँहरू कोही पूर्व कर्मचारी हुनुहुन्छ कोही तत्कालीन कर्मचारी अहिलेको काम गरिरहेको कर्मचारीहरूलाई सेवा सुविधादेखि लिएर तलब नदिएको र उहाँहरूको ठाउँमा अन्य विभिन्न मानिसहरू आफन्त मान्छेहरू राखेको ठेक्कापट्टा लगाएको भन्ने कुराहरू आज यथार्थ कुराहरू त्यो देख्न सक्नुहुन्छ सबैले हातमा ब्यानर लिएर विभिन्न लेखिराख्नु भएको छ हातमा रोजगार खोज्न पाइँदैन होटेल खोलिदिए रोजगार दिए होइन अदालतको पैसालाई कार्यान्वयन गर मजदुर मार्न पाइँदैन यस्ता यस्ता थुप्रै ब्यानरहरू राखेर यतिखेर होटेल अन्नपूर्णमा यहाँको पूर्व कर्मचारी र अहिले तत्कालीन कर्मचारीहरू पनि आन्दोलनमा हुनुहुन्छ वास्तविकता के हो हामी अझै बुझ्ने कोसिस गर्नेछौँ सर नमस्कार नमस्कार हजुरहरू यहाँ आन्दोलनमा हुनुहुन्छ होटेल अगाडि के हो यो जनताहरू एकदमै यहाँ के भएको भनेर अन्यलमा छन् के हो वास्तविकता बुझाइदिने यो हाम्रो आन्दोलन जब कोभिड भयो कोभिड भइसकेपछि कोभिडलाई कम्पनीले एउटा मौकाको रूपमा छोपिसकेपछि यो कोभिड पछाडि नेपाल सरकारले बगैँचा कोभिड भएको बेलामा नेपाल सरकारले के भनेको थियो भने त्यतिखेर तिमीहरूसँग वेलफेयर फन्ड र हाउसिङ फन्ड हामीले राख्न दिएका छौँ त्यो भन्छ आम्दानी बिफोर ट्याक्सै उसले दिया हुन्छ राज्यले अनि यही कुरा सूर्य नेपालमा झनै 7 अर्ब चान्सिन छ हरेक होटेलमा 40 करोड 50 करोड छ त्यो चाहिँ बिफोर ट्याक्सै राज्यले छुटाएर 5% छुटाएर राखेको हुन्छ नाफाबाट र तपाईँको के अरे सेलबाट छुटाएर 5% राखेको हुन्छ त्यो राखेको रकमबाट तिमीहरू अहिले तत्काललाई तलब भत्ता खुवाउँदै गर अनि पछिको लागि चाहिँ होटेल खोलिसकेपछि चाहिँ तिमीलाई राहत दिन्छु भनेर झन्डै 67 अर्ब चाहन्छु नि ओली सरकार पालामा जस्तो लाग्छ मलाई त्यतिखेर राज्यले छुटाएको थियो प्रत्येक होटेल छुटाएपछि भन्नुको मतलब सङ्कटको बेलामा तिमीहरूले तल खुवाउनु पर्छ भनेर जुन एउटा फन्ड खडा गरेको थियो त्यो फन्ड खडा गरेको रहेछ त्यसको पुरै मिसयुज गरेको रहेछ होटेलमा मिसयुज गरिसकेपछि तपाईँले फाइलै बोकेर आउनु भएको छ कि हो यो फाइलमा के के छ त्यो एउटा पाटो रह्यो होइन त्यो मुद्दा त्यसपछि हामीहरू श्रम कार्यालय श्रम अदालत हुँदै सर्वोच्च हाम्रो मुद्दा जित्ने क्रममा गइरह्यौँ तर त्यसपछि अब हामीहरूले चाहिँ के भन्छ मुद्दामा हामी जान पनि चाहेका थिएनौँ सबभन्दा पहिला के थियो भने हामीहरूले अब यत्रो वर्ष काम गरेर कम्पनी अब हाम्रो उपदानको पैसा पनि सुरक्षित राख्यो होला होइन सञ्चुकोसँग गइहाल्या छ त्यो पैसा सुरक्षित होला भनेको त्यो पैसा सुरक्षित रहन्छ एकदमै मिसयुज गरेर चाहिँ आफूले करोडौँ पैसा ब्याङ्कमा लिनुभन्दा मधुर पैसा चलाएर चाहिँ रेकर्ड पनि रहन्छ रेकर्ड त्यसपछि के भयो हामीहरूले बारम्बार होटेललाई के भन्यो भने अब त्यसपछि फेरि सामूहिक सुझावको कन्सेप्ट आयो त्यो कोभिडको बेलामा सामूहिक सुझाव कन्सेप्ट आइसकेपछि होटेलले हाम्रो सहमति बिना सामूहिक सुझाव कोषमा व्यवस्थापन गर सामूहिक सुझाव कोषमा व्यवस्थापन गइसकेपछि हाम्रो त सञ्चय कोष हुन्छ सामूहिक सुझाव कोषको कार्ड यहीँ मैसा छ होइन त्यसमा भनेपछि पैसा खोलियो मात्रै केही पनि त्यहाँ पैसा हालिहालेन किन भन्दा राज्यले के गर्नुभयो कसो गर्नुभयो होइन राज्यले 2 महिनाको तलब दिन्छु भन्ने बित्तिकै त्यो पैसाको लोभले लगाएर उहाँ हालिदिनु भयो अनि आफ्नो फन्ड चाहिँ मिसयुज गर्नुभयो उहाँले होइन अनि त्यसपछि हालिसकेपछि हाम्रो सञ्चय कोषमा त हाम्रो पैसा छ पहिलेदेखि पहिले छ भनेपछि तपाईँहरू यो पहिला तपाईँहरू त ढुक्क हुनुहुन्थ्यो कि तपाईँहरूको सञ्चय कोषमा पैसा जम्मा भइरहेछ भनेर होइन तर यसरी बुझ्नु पऱ्यो सञ्चय कोषमा त पैसा थियो सञ्चय कोषमा पैसा भएपछि म 35 वर्ष काम गरेको अर्को 40 वर्ष 42 वर्ष काम गरेर साथीको इन्टिभिलिसन हो 35 वर्ष काम गरेको मजदुरहरू के हुन्छ भने तपाईँहरूको त्यो सञ्चय कोषमा भएको पैसाले आफ्नो बालबच्चा पढाउने तलबले त पुग्दैन हेर्दा मात्रै 5 स्टार हो स्यालेरी त यहाँ छैन राम्रो होइन अनि त्यो पैसाले आफ्नो बालबच्चालाई पढाउनेदेखि हरेक खर्च गर्दा गर्दा लोन लिएर आउँछ जम्मा हुँदै जान्छ लोन लिँदै गर्छ एउटा मजदुरको एउटा इक्जाम्पललाई एउटा मजदुरको तपाईँको 14 लाख जम्मा भएर छ 35 वर्षमा होइन एउटा कोही एबिसी होइन ल 14 लाख 96,000 जम्मा भएर छ तर उसले प्रत्येकचोटि घर चलाउँदा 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 उसको झन् 12 लाख चाहन्छु 12 लाख 13 लाख रुपियाँ उसको लोन रहेछ यो हरेक मजदुर त्यही छ किन यहाँको तलब नपुगेपछि त्यहाँ महिना 3-4 हजार जम्मा हुन्छ त्यो झिक्दै चलाउँदै गर्छन् मजदुरहरूले आफ्नो घर चलाउँ
त्यो हुँदा हुँदा सामूहिक सुरक्षा कोषमा गइसकेपछि के गर्नुपर्छ भने हामी सामूहिक सुरक्षा कोषमा गइसक्यौँ मधुरको सञ्चयको रिलिज गरिदिए भन्नुपर्छ रिलिज पनि गरेन कि मर कि जाइछ यति मात्र विकल्प राख्यो उसले कोभिडलाई मौका छ उसले होइन अनि त्यसपछि फेरि नारी लैनी कोषमा हाम्रो 1050 महिनाको राख्छन् मधुरले भोलिको भविष्यको लागि बच्चाहरूको लागि त्यो राख्दाखेरि त्यहाँ पनि लोन ल्याउँछन् त्यो लोन पनि सबै मधुर फसे उनीहरूले एउटा पत्र नलेखिदिनको कारण त्यो पैसा सबै मधुरले ऋण तिरे के ब्याज तिरिरहनु पर्यो एउटा पाटो त्यो अनि अर्को पाटो जब सरकारले तपाईँलाई तलब भत्ता सेवा सुविधा त्यो फन्डबाट दिए भनिसकेपछि उसले त्यो सबै मिसयुज गरिरहेछ मिसयुज गरिसकेपछि मधुर के गए मुद्दामा गए यो नदिसकेपछि यो हामीले कुर्यौँ त्यसपछि मधुर हामीलाई कोभिडको तलब भत्ता दियो भने हामी गइसकेपछि हामी कानुनी प्रक्रिया गयौँ श्रम कार्यालय श्रम अदालतले हामीहरूलाई जिताइदियो तर त्यही चिजमा आएँ सामाजिक सुरक्षा कोष लागू भइसकेपछि मधुरको तैँले पैसा फिर्ता दिनुपर्छ बकैदा निर्णय भइसकेका छ सो आवास कोषको पैसा र तपाईँ कल्याणकारी कोषको पैसाले मधुरले तैँले तलब भत्ता खुवा भनेर बकैदा निर्णय गरिदिइसकेको छ नेपाल सरकारले गरेर छ राजपत्र पनि आएको छ त्यो चिजहरूलाई जम्मै लत्याउँदै सामाजिक सुरक्षा कोषमा गएको यो हो बेला यसरी लत्याउँदै उहाँहरूले आजसम्म हाम्रो पैसा पनि दिएको छैन र भित्र होटेल सञ्चालनमै छ होटेल सञ्चालन छ भित्र तलब भत्ता सेवा सुविधा खाएर दस हजार जम्मै खाइरहेको छ हामी रेगुलर कर्मचारी नै छौँ र कतिले होटेल बन्द भइरहेको छ कतिले चाहिँ अब त्यो लोन फ्याँक्न नसकेर रिजाइन गरे बिचराहरू फेके पनि आज जाहिर छोडेको अहिले तपाईँले इन्टरभ्यू लिइसक्नु भयो जाहिर छोडेको एक वर्षपछि उहाँले केही पाउनु भएन र अहिलेकोमा आएँ म यतिवटा पत्र लेखिदिएँ हुन्छ जम्मा भएको रकम भुक्तानी गरिदिने भने एउटा पत्र लेखिदिएँ हुन्छ केही गर्नै पर्दैन तिमीहरू नारी लगाइने कस गइसक्यौ हामी गइसक्यौँ यतिवटा पर्दादेखि म त यसरी ऋणमा डुब्दैन्थ्यो नि डुब्थ्यो डुब्दैन सञ्चयको पैसा त उसले त्यो ब्याज तिर्नु पर्दैन त्यो पनि रोकिदियो नारीले अनि यहाँनिर के गर्यो भने जित्दै जित्दै गयो सर्वोच्च पनि अब न्यायालय अब यो देशमा न्यायालय भनेको सबभन्दा अन्याय गर्ने ठाउँ मलाई न्यायालय लाग्यो सर्वोच्च अदालत लाग्यो किन भन्दाखेरि श्रम कार्यालयले श्रम अदालतले एक किसिमको मुद्दाको हामीलाई फैसला गर्दै गर्दै गइसकेपछि जब स्टे अर्डरको लागि के गरिदियो भने लकडाउनको बेलामा मधुरलाई हाजिर गराएर तलब भत्ता सेवा सुविधा दिए भनेर गरिसकेपछि यहाँ होटेलले के गरिदियो अनि सर्वोच्च गरे के स्टे अर्डरको नाममा के भने सबभन्दा पीडा भनेको स्टे अर्डर हुँदो रहेछ सर्वोच्चमा एकतर्फी कुरा सुन्नुपर्छ ठिक छ स्टे अर्डरको रूपमा के गर्यो भने होटेललाई होटेलका बालबच्चा यहाँ लेखै छ पकेर हेर्नु होला होटेलमा काम गर्ने निजका कर्मचारी र आश्रित परिवारलाई अपुनै क्षति भनी हुने भएको हुनाले हामी मुद्दा लड्दा जब खाता रोकादेखि सबै सम्पत्ति रोकाएको प्रक्रियामा कानुनमा भएको कुरा हामी जाँदाखेरि यो अपुनै क्षति पर्ने हुनाले कुनै खाता नरोक्नु भने स्टे अर्डर ल्याउँछ अनि यो देशमा त स्टे अर्डर ल्याउने सबै मधुर मारे मात्रै रहेछ यहाँभन्दा केही पनि देखिएन मधुर ऋणमा डुबाडुबे अनि एकचोटि मुद्दाको लागि गयो तिन छ महिना एकचोटि पाला हुने अनि कहिले हेर्न नमिल्ने कहिले के नमिल्ने कहिले न्याय सर हुने भनेपछि म पाँचौँ वर्ष पाँच सात वर्ष मिनिमम जाँदो रहेछ भनेपछि होटेल चाहिँ आफ्नो सञ्चालन रहिरहने होटेल सञ्चालन रहिरहेछ तपाईँले त्यो आज भव्य पार्टी छ यस्ता सधैँ भइरहन्छन् त्यहाँ भन्छन् अनि अर्को तपाईँले के भन्नु भने क्यासिनो एक्ट अन्तर्गत होटेल सञ्चालन भएको खण्डमा मात्र क्यासिनो चल्न पाइन्छ भने यो क्यासिनो आज 42 निरन्तर सञ्चालनमा छ सञ्चालन छ भनेपछि होटेल पनि सञ्चालन छ तर हामी सबै बाहिर छौँ हामी बाहिर छौँ न सेवा सुविधा पाछौँ ल अहिले सेवा सुविधा नदिए पनि सञ्चयको नारीको झिकेर देऊ न बाबा त्यो पनि दिएको छैन सर्वोच्चमा स्टे अर्डर हाल्ने झुट बोल्ने न्यायालयलाई नि एउटा घुम्रामा राखिदिने अब हामी म त छ महिना पाला आउँछ भेट्न मिल्दैन फेरि छ महिना पछाडि जान्छ भएर आजको दिन चाहिँ यसरी नै गएको छौँ हाम्रो उद्देश्य भनेको होटेल खोलोस् र जाहिर छोडेका मजदुरहरू कोही हार्ट एट्याक भएको छ कोही विभिन्न रोगले ढलेका त्यस्तो मान्छेले पाएको छैन हार्ट एट्याक भएर बसेको मान्छे त्यसलाई तम्सुक बनाएर मात्रै 12 लाख पाउनेलाई उसको उपदान 12 लाख पाउनेले 1,50,000 दिएको छ माग्ने पाराले त्यस कारण यो गलत भयो होटेलमा कोष खोलेर राख्नु पनि सञ्चय कोष उपदान के कोष खोलेर राख्नु पनि नारीलाई के अरे कोष खोलेर राख्नु पनि हाउसिङ फन्ड वेलफेयर फन्डका पैसाहरू त्यो अनि उपदानका कोष खोलेर ब्याङ्कमा राख्नु पनि ब्याङ्कमा नि राखिरहन्छ करोडौँ रुपियाँ त्यसलाई आफैले घोटाला गरे भन्नु पऱ्यो त्यसलाई त्यो गरेको रहेछ यो अन्नपूर्ण हेर्नुहोस् पुरा सञ्चालन छ पार्किङ खोज्छ तपाईँ देखिरहनु भयो तर सर्वोच्चमा होटेल बन्द भनेको छ फेरि अर्को मुद्दामा मधुरको बालबच्चा भोकै पर्छन् भनेर स्टे अर्डर ल्याएको छ त्यो स्टे अर्डरको पालो कहिले आउने हो थाहा छैन अहिले हाम्रो समस्या यति नै हो ठुलो मर्कामा समस्यामा हुनुहुन्छ त्यही भएर अहिले बाध्य भएर तपाईँहरू होटेल अगाडि आएर आन्दोलन गरिराख्नु भएको छ रहर होइन यो हाम्रो रहर होइन बाध्यता हो अब यो त दराम मार्ग अर्मौ प्रपर्टी के स्वार्थको लागि किन यसरी गरिरहेको छ पार्किङ गरिरहेको छ पार्टी भव्य छ हामीलाई बाहिर राखेको छ किन हामीलाई थाहा छैन यो कुरो होइन यो चाहिँ युनियन र यो के यसरी भयो भन्दा यहाँका तिनवटा युनियनलाई आर्थिक प्रलोभन दिएर किने र युनियन पनि कस्ता रहेछन् भने यो सबै मधुरको साइन गरेर मात्रै दर्ता हुनु युनियन किर्दै गरेर एउटै व्यक्तिले 200-300 जनाको साइन गरेर ऊ गरिरहेको छ त्यो त हामी कोभिडपछि मात्र थाहा भयो
जम्मै कृति गरी युनियन सर्टिफिकेट ल्याएर छ, राज्यबाट सर्टिफिकेट मिसयुज भएको, अनि तिनीहरूसँग मिलेर व्यवस्थापकले चाहिँ उहाँहरूलाई आर्थिक प्रलोभन दिएर कोभिडको बेला युनियनका मान्छेहरू हिजो खाना हामीसँगै भएका खाना धोइधो भएका मान्छेहरू आज 70-80 लाखको गाडी चढ्ने, त्यसपछि घर काठमाडौँ 2-3 घर जग्गा जोड्ने भयो युनियनका 8-10 मान्छे भन्नुभयो। त्यसैको त्यही सिग्नेचरको आधारमा नै आज यो मधुले दुःख पाएको छन्। त्यसले गर्दा हामीले युनियन पनि खारिज गरिदिउँ होइन, युनियन भनेको चाहिन्छ तर युनियनमा खराब व्यक्तिको जो मधुर मारा युनियन पनि चाहिँदैन भनेर एक किसिमको होटेललाई हामीले त्यो थ्रेटन पनि थियो, युनियन पनि खारिज गरिदिउँ। त्यसले गर्दा युनियन चाहिन्छ पनि, त्यसले गर्दा आज हामी पीडित पीडामा छौँ। होटेल खोलोस्, मधुरको जाहिर जाहिरको ग्यारेन्टी गरोस् र जसले जाहिर छोडेका छ, पीडामा छ, ऋणमा डुबेका छन्, बिचरा आत्महत्या गर्नुपर्ने स्थिति आइसकेको छ, तिनीहरूलाई तिनीहरूको पैसा यताशीघ्र भुक्तान गरियोस्, यही नै हाम्रो माग। तपाईँहरू कुन गतिमा चाल्नुहुन्छ यहाँबाट? हामी अब यहाँ बस्छौँ, अब यहाँ अनसन बस्छौँ, अनेक बस्छौँ, कानुनले दिएका हामी चाह्यो भने यत्रो भिडले हामी जे पनि अब देखिहाल्नुभयो, यो देशमा त तोडफोड ढुङ्गाने जम्मै कुरा हुन्छ, सुनिन्छ यो देशमा होइन, सुनिन्छ, तर हामी त्यो गर्दैनौँ। कानुनले दिएका कानुनबाट प्रदत्त अधिकार, हामी मुद्दा लड्दैका छौँ, त्यो प्रदत्त अधिकारलाई हामीले प्रयोग गर्दै अगाडि बढ्छौँ र आजसम्म मुद्दा पनि जितिरहेको छौँ शान्तिपूर्ण। तपाईँले देखिहाल्नुभयो हामी यो भिडले यति भिड्दै जति पुग्छ पुग्दैन, हामीले नचाहेको काम गर्न पनि सक्छौँ भोलि न होइन सक्छौँ। भर्खरै मिटिङ पनि बसिरहेको भन्ने कुरो हामीले सुनेको यसको मिटिङमा के कुराहरू छलफल? मिटिङ भनेको एउटा अनअफिसियल व्यवस्थापकको जिम्मेवार व्यक्तिहरूसँग बस्यौँ, बसिसकेपछि उहाँले सुन्नै चाहनु भएको थिएन हामी यसरी आउँछौँ, यो हामी रहर पनि आउँछपछि नारी लानी कोषको पैसा र नारी लानी पैसा र सञ्चय कोषको पैसा यसरी डुब्या छौँ भनेर बुझाउन सफल भयो, बुझे पनि बुझपछान भएको थियो, तर अहिले चाहिँ हामी खोल्नेछौँ नै भनेर भन्नुभएको छ, खोल्दिन्छु त भन्नुभएको छ, त्यो व्यवहार हेर्न पाइन्छ। त्यो भनेकै हामीले 42 महिना भइसक्यो, ए खोलिदिनुहोस्, हामी मुद्दा पनि जान्दैनौँ, मेरो पैसा त हाम्रो पैसा झिक्दिनुहोस् भन्दा पनि झिक्न दिएको थिएन, आज झिक्न दिन्छु है भन्नुभएको छ, हेरौँ त्यो चाहिँ। त्यसपछि यहाँहरूसँग हामी के हुन्छ त्यो फेरि यहाँसँग के पोइन्ट छ बसिहाल्छ। मेरो नाम राजेन्द्र केसी, म 35 वर्षदेखि यहाँ काम गर्दैछु अनि यहीँ अन्नपूर्ण होटेलमा काम गर्दैछु, अनि युनियनहरू सबै बिकाउ भएर आफ्नो व्यवस्थामा मिलेर उहाँ धनाट्य भएर गइसकेपछि अब एउटा अलि युनियनको बारेमा अलिकति पहिला युनियनमा लागेको थियो, जानिएको थियो, केन्द्रसम्म चलाएको हुनाले त्यो कुराहरू मलाई थाहा थियो, अनि यस्तो अन्यायको विरुद्ध त लड्नुपर्छ भनेर म युनियन नहुँदा नहुँदै पनि यसको अन्यायको विरुद्धमा एउटा अभिभावक हिसाबले म लडिरहेको छु। देख्न सक्छौँ यतिखेर यो होटेल अन्नपूर्ण दरबार मार्गमा छ र यतिखेर यहाँको पूर्व कर्मचारी सँगसँगै तत्कालीन कर्मचारीहरू पीडामा भएको भन्दै हातमा विभिन्न तपाईँले देख्न सक्नुहुन्छ ब्यानर बोकेर यतिखेर होटेल अगाडि शान्तिपूर्ण आन्दोलन गरिरहेको दृश्य देख्न सक्नुहुन्छ। तपाईँले पनि विस्तृत रूपमा बुझ्नु नै भयो, यतिखेर होटेल अन्नपूर्णले पूर्व कर्मचारीहरूको र तत्कालीन कर्मचारीहरूको जागिर पनि खोसेको भन्ने कुराहरू र दिनपर्ने पैसाहरू नदिएको भन्दै यतिखेर यहाँ शान्तिपूर्ण आन्दोलन गरिराख्नु भएको छ। यो दृश्य देखिराख्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ दर्शकबिन? मनमा लागेको कुराहरू पक्कै पनि तल कमेन्ट बक्समा व्यक्त गर्नु भने नबिर्सिनुहोला।